हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि लिइरहेकी छु एकदमै छिटो मिठो घरमा नै बनाउन सकिने मिठाई जुन रहेको छ रसमलाई। यसलाई चाहिँ हामी पाउरोटीबाट बनाएर तयार गर्नेछौँ। सुरु गरौँ यसलाई बनाउनको लागि। यो रसमलाई बनाउनको लागि हामीलाई चाहिन्छ पाउरोटी। हजुरले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ कतिको बनाउने। मैले भने यहाँ 6 वटा पिस लिएकी छु। अब यो पाउरोटीलाई चाहिँ हामीले कुनै पनि यस्तो धारी र गिलास या कुनै पनि बिर्कोबाट काट्ने। हजुरलाई कस्तो खालको शेप मन पर्छ, सानो कि ठुलो, त्यो अनुसार यसरी काट्नु होला। मैले भने यहाँ सानो बिर्कोबाट सानो सानो बनाउनको लागि यसरी कट लाएँ। अब यसलाई निकाल्दैछु। यसरी नै सबै पाउरोटीलाई तयार गर्ने आफूलाई मनपर्ने शेप र साइजमा। यो तयार भइसकेको छ। यतिको तयार भइसकेपछि अब भने अरू चाहिने सामग्रीहरू हेरौँ, जसमा छ ड्राई फ्रुट्सहरू। जसमा चाहिँ मैले लिएकी छु काजु, बदाम, पिस्ता र किसमिस। हजुरलाई कुन कुन ड्राई फ्रुट्स मनपर्छ आवश्यकता अनुसार भएको कुराहरू राख्न सक्नुहुन्छ। लिएको सबै ड्राई फ्रुट्सलाई चाहिँ मैले यसरी मसिनो मसिनो गरी काटेर तयार गरेँ। हजुरले यसलाई ग्राइन्डरमा हल्का ग्राइन्ड गर्नुभए पनि हुन्छ। यसपछि हामीलाई चाहिने सामग्री हो चिनी र सुकमेलको धुलो स्वाद अनुसार। यो सामग्रीहरू सँगसँगै हामीलाई चाहिन्छ दुध, जुन चाहिँ मैले यहाँ 1 लिटर लिएकी छु। अब भने हामी यसलाई पकाउन सुरु गरौँ। सबैभन्दा पहिला हामीलाई चाहिन्छ एउटा बाक्लो खालको प्यान, जसलाई चाहिँ मैले ग्यास अन गरेर राखिसके तताउन। अब भने यसमा राखिदिने दुध राखिसकेपछि ग्यासको हिटलाई मिडियममा राखेर यसलाई हामीले उम्लिन दिने। केही बेर यतिको तातेपछि यो उम्लिन थालिसकेको छ। यतिको भएपछि यसलाई एकचोटि राम्रोसँग चलाइदिने। अब दुध उम्लिन थालिसकेपछि अघि हामीले तयार गरेर राखेको सबै सामग्री यसमा हालिदिने। काजुको धुलो, किसमिस, बदामको धुलो र पिस्ताको धुलो राखिदिए। यो सँगसँगै स्वाद अनुसार चिनी पनि राखिदिने। अब यो सबै सामग्रीलाई राम्रोसँग मिक्स गरिदिने। अब भने हामीले ग्यास हिटलाई मिडियममा राख्छौँ। मिडियममा राखेर यसलाई उम्लिन र पोखिन नदिकन चलाउँदै पकाउने गर्छौँ। हजुरले ग्यासको हिट एकदमै लोमा राखेर पनि यो पकाउन सक्नुहुन्छ। ग्यासको हिट एकदमै लोमा राखेर पकाउनु भयो भने चाहिँ अलिकति टाइम लाग्छ। त्यसैले ग्यासको हिट चाहिँ मिडियममा राख्ने र केही बेर यसलाई यसरी चलाउँदै पकाउने। यसो गर्दा चाहिँ यो चाँडो थिक हुन्छ र पाक्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ अघिको भन्दा यो दुध धेरै नै थिक भइसकेको छ। यतिको उम्लेपछि अब भने यसमा हामीले स्वादको लागि सुकमेलको धुलो राखिदिने र यसलाई राम्रोसँग चलाइदिने। अब हामी ग्यासको हिटलाई मिडियमबाट हाईमा राख्छौँ र यसलाई राम्रोसँग चलाउँदै 20 मिनट पकाउँछौँ। यसरी ग्यासको हिट हाईमा राखेर राम्रोसँग चलाउँदै पकायौँ भने चाहिँ हामीले यसलाई 30 मिनट भित्रमा बनाएर तयार गर्न सक्छौँ। सानो हिटमा भयो भने पनि यो पाक्न त पाक्छ, तर अलिकति टाइम लाग्छ। हजुरले यो भिडियोमा देख्न सक्नुहुन्छ अघिको भन्दा यो दुध धेरै नै थिक भइसकेको छ। यसरी नै यसलाई उम्लेर पोखिन नदिकन चलाउँदै ग्यासको हिट हाईमा राखेर पकाउने। यसरी पकाउँदै गर्दा यसमा ड्राई फ्रुट्सहरू पनि भएको भएर यो चाहिँ चाँडै नै थिक भइसकेको छ। हजुरले यहाँ भिडियोमा देख्दै हुनुहुन्छ। यतिको थिक भइसकेपछि हामीले भने अब ग्यासको हिटलाई अफ गरिदिन्छौँ र यसलाई सेलाउन दिन्छौँ। सेलाइसकेपछि यो अझ थिक भएर जान्छ। भिडियोमा देख्न सक्नुहुन्छ मैले यसलाई 5 मिनट जति छोडिदिएको थिएँ। यतिकै यो अझ बढी थिक भइसकेको छ। यसलाई फ्रिजमा राखेर चिसो बनायौँ भने यो झन् थिक हुन्छ। अब भने हाम्रो यो रसमलाईको रस तयार छ। अब यसको लागि हामी ब्रेड तयार गर्छौँ। जसको लागि चाहिँ मैले एउटा कराई लिएँ, त्यसमा राखी घिउलाई राम्रोसँग तात्न दिएँ। हजुरले घिउको ठाउँमा बटर पनि युज गर्न सक्नुहुन्छ। घिउ राम्रोसँग तातिसकेपछि अब भने अघि हामीले तयार गरेको ब्रेडको टुक्राहरू यसमा राखिदिने। यसरी सबै ब्रेडको टुक्रालाई राखिसकेपछि अब भने हामीले मिडियम आँचमा राखेर यसलाई हल्का फ्राई गर्ने। धेरै गोल्डन ब्राउन पार्नु पर्दैन, हल्का मात्र फ्राई गरे पुग्छ। यतिको फ्राई गरिसकेपछि अब हामी यो सबै ब्रेडलाई निकाल्छौँ। यसरी नै हामीले सबै ब्रेडलाई फ्राई गरेर यहाँ तयार गर्यौँ। यतिको भएपछि यसलाई चाहिँ एउटा भाँडामा मिलाएर राख्ने। मिलाएर राखेको ब्रेड माथिबाट अघि हामीले तयार गरेर राखेको दुधको रसलाई सबै ब्रेडको माथिबाट राखिदिने। ब्रेडलाई राम्रोसँग छोपिने गरी यसरी सबै दुध माथिबाट राखिदिसकेपछि ब्रेड राम्रोसँग छोपिसकेको छ। यतिको भएपछि यसलाई हामीले आधी घण्टा जति फ्रिजमा राखिदिन्छौँ।
आधी घण्टा फ्रिजमा राखिसकेपछि अब भने चिसो चिसो यो रसमलाई बनेर तयार भइसकेको छ। हजुरले कुनै पनि चाडपर्वमा यो पाउरोटीबाट बनेर तयार हुने थोरै सामग्रीको मिठाई बनाएर खान सक्नुहुन्छ। थोरै सामग्रीमा बनेर तयार हुने छिट्टो मिठो आजको यो रेसिपी हजुरलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला अनि यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।